नमस्ते लासो फ्याफुल्ला तामाङ जीवनमा लो परम्पराको ठूलो महत्त्व छ यसले तामाङ जीवनलाई भिन्न र जीवन्त बनाउन महत्त्वपूर्ण भूमिका खेल्दछ तर हामीले यसको महत्वको बारेमा राम्रोसँग बुझ्न नसक्दा लोछार भनेको सालमा एकपटक नाच्ने गाउने पर्वको रूपमा मात्रै लिइरहेका छौं लोछार सांस्कृतिक उत्सवको पर्व मात्रै होइन यो परम्परा तामाङ लगायत मङ्गोल समाजले विकास गरेको सांस्कृतिक सामाजिक सभ्यता हो यो चन्द्रमाको गति र प्रभावको आधारमा हेर्ने वैज्ञानिक विश्व दृष्टिकोण हो यो अन्धविश्वासको आधारमा भविष्यवाणी गर्ने नभई प्राकृतिक तत्त्वहरूको संयोग वियोग अन्तर्क्रिया र अन्तर सम्बन्धका आधारमा सूचना दिने नियमसङ्गत ज्ञान हो हजारौँ वर्ष पहिले नै यो परम्पराको विकास भयो र तामाङ समाज त्यही परम्पराबाट परिचालित हुँदै आएको छ हाम्रो जीवन र संस्कृतिको प्रत्येक घडी पला र प्रत्येक दिन त्यही परम्परा र विश्वासबाट सञ्चालित हुँदै आएको छ लो परम्पराअनुसार प्रत्येक वर्ष एउटा एउटा जनावरले शासन गर्दछ अबको ख्रेला छेपागीबाट खी नागी लोको शासन सुरु हुँदैछ पहिलो ख्रेला महिना ख्रेलालाई बाघ महिना मानिन्छ प्रत्येक वर्षमा एउटा जनावरले शासन गरेझै प्रत्येक महिनामा पनि क्रमश जनावरहरूले पालैपालो शासन गर्दछ त्यसै गरी प्रत्येक दिनको चौबिस घण्टामा पनि दुई दुई घण्टाको दौड़ले पालो शासन गर्छ भन्ने मान्यता छ भारतीय ज्योतिष परम्परामा सूर्य उदय भएपछि दिनको सुरु हुन्छ भने चन्द्र परम्परामा रातको एघार बजेदेखि अर्को दिनको सुरुवात हुने विश्वास छ जसअनुसार रातको एघार बजेदेखि एक बजेसम्म मुसा एक बजेदेखि तीन बजेसम्म गाई तीन बजेदेखि पाँच बजेसम्म बाघ पाँच बजेदेखि सात बजीसम्म खरायो सात बजेदेखि नौ बजीसम्म गरुड नौ बजेदेखि एघार बजेसम्म सर्प एघार बजेदेखि एक बजेसम्म घोडा एक बजेदेखि तिन बजेसम्म भेडा तिन बजेदेखि पाँच बजेसम्म बाँदर पाँच बजेदेखि सात बजेसम्म चरा सात बजेदेखि नौ बजेसम्म कुकुर र नौ बजेदेखि एघार बजेसम्म सुँगुरले क्रमशः शासन गर्दछ जुन जुन जनावरको जुन जुन वर्ष महिना बार र समय शासन अवधि हो त्यो समयमा त्यही जनावर सक्रिय रहने तामाङ समाजको जनविश्वास छ तामाङ जीवनको महत्त्वपूर्ण कार्यहरू छेवर पास्नी विवाह मृत्यु मात्र नभएर परदेश जाने घर बनाउने पूजाआजा गर्ने सबै खालको शुभ अशुभ साइतमा लोखाम हेर्ने गरिन्छ लो खाम र खामको आधारमा उसको चरित्र र भविष्यको आङ्कलन गर्ने हुँदा विवाह नयाँ कामको थालनी आदिमा यो परम्परालाई आधार बनाइन्छ केटा र केटीको लोखाम नमिलेमा बुढापाकाबाट विवाहको लागि स्वीकृति दिइँदैन जस्तो मुसा र घोडा गोरु र भेडा बाघ र बाँदर खरायो र चरा गरुड र कुकुर सर्प र बन्देल जोड़ा नमिल्ने लो चिन्ह भएकोले विवाह हुँदैन भनिन्छ त्यसैले तामाङ जीवनलाई प्रत्येक वर्ष महिना घण्टामा मात्रै नभएर जन्मदेखि मृत्युसम्म नै लो परम्पराले कुनै न कुनै रूपमा प्रभाव पारिरहेको हुन्छ जसले यो विज्ञानलाई अन्धविश्वासको रूपमा हेरेर व्यवस्था गर्छ उसको जीवन असफल भएको हामीले देखिरहेका नै छौं यसलाई उल्लङ्घन गर्नेको जीवनमा दुःख कष्ट विघ्न बाधा र भय खेप्नुपर्छ भनिन्छ यो परम्परामा विश्वास गर्ने समुदायको जीवन लोचक्रभित्र सुरक्षित रहेको हुन्छ त्यसकारण यो परम्पराको धार्मिक सामाजिक आर्थिक सांस्कृतिक स्वास्थ्य जीवनको क्षेत्रमा मात्र नभएर रा राजनीतिक महत्व समेत रहेको छ लो फेर्ने दिनको अवसरमै मानिसको ग्रह दशा फ्याँक्ने कुलको पूजा गर्ने घरमा लुङ दर फहराउने र विश्व शान्तिको लागि लामाद्वारा त्यसैले यो पर्वले धार्मिक महत्त्व राख्दछ यो पर्वमा आफू बस्ने घर रंग्याउने बाटोघाटो सफा गर्ने इष्टमित्र आफन्त चेलीमाइती दाजुभाइ भेटघाट गर्ने परदेश गएकाहरू घर फर्किने यदि घर फर्किनु नसकेमा विदेशकै भूमिमा भए पनि तामाङ संस्कृतिमा रमाइलो गर्ने घर परिवार सम्झने मान्यजनबाट जीवनबाट टीका लगाउने आशीर्वाद लिने दिने विशेष गरी तामाङ परम्परागत खानपिन खाने नयाँ तामाङ भेषभूषा लगाउने र सामूहिक भोजन जस्ता कार्यक्रम गरिने हुँदा यसले सामाजिक महत्व राख्दछ तामाङ समुदाय कृषि पेसामा आश्रित भएको हुँदा यसले कुन समयमा कुन खेतीपाती लगाउने र कुन बेला कुन बाली सक्रिने बिग्रिने लगायत बर्सात खडेरी आदि कुराको जानकारी दिन्छ कुन लोखामको मानिसले कुन पेसा व्यवसाय गरेमा राम्रो हुन्छ भन्ने कुराको जानकारी पनि दिन्छ यसको साथै नयाँ लो फेरीसँगै तामाङहरू पुरानो तान काट्ने आर्थिक वर्षको अन्त भए जस्तै गरी पुरानो ऋण तिर्छन् भने नयाँ कारोबारको समेत सुरुवात गर्ने भएकोले यो पर्वले आर्थिक महत्व राख्दछ त्यस्तै लोको पाँच प्रकृतिका खामहरू एक अर्कोसँग अन्तर सम्बन्धित छ जस्तो आगोले मुटुसँग पानीले मृगौलासँग माटोले आन्द्रासँग फलामले फोक्सोसँग र काठले कलेजोसँग सम्बन्ध राख्दछ परम्परागत औषधि विधि अपनाउनेहरूले खाम सम्बन्धलाई ध्यानमा राखेर रा उपचार गर्छन् यसरी पञ्चतत्वहरू पाँच ज्ञानेन्द्रियसँग सम्बन्धित हुनाले यो परम्परा स्वस्थ जीवनको दृष्टिकोणले समेत अत्यन्तै महत्व राख्दछ तामाङ बच्चामा धातु तत्वको कमी देखिएमा फलाम सुनको जन्तर चुरा कल्ली लगाउने अर्थात जुन तत्त्वको कमी भयो त्यही नाम दिने पनि गरिन्छ यसै गरी यो पर्वले हिन्दू समाजको भन्दा भिन्न पहिचान र अस्तित्व बोकेको समस्त मङ्गोल सभ्यताको नै उजागर गर्दछ यसले तामाङ समुदायलाई उत्तरी सभ्यतासँग सांस्कृतिक निकटता सामिप्यता रहेको देखाउँछ भने लोसारको अवसरमा तामाङ झाँक्री प्रदर्शन तामाङ सेलो मेन्दोमाया जस्ता गीत नृत्य प्रस्तुत गरेर वर्ष दिनभरिको दुःख बिर्सने हुँदा यसले विशेष सांस्कृतिक महत्व राख्दछ सा। त्यस्तै पर्वको अवसरमा तामाङ घेदुङ जस्तो साझा संस्थाको आयोजनामा सांस्कृतिक सभा महोत्सव भेला अन्तक्रिया जस्ता कार्यक्रमहरू सञ्चालन गरी ताम्सालिङ पहिचान प्रतिनिधित्व र आफ्नो गुमेको हक अधिकारको सवालमा आवाज उठाउँदै तामाङ एकतामा टेवा पुग्ने हुँदा यो परम्पराले तामाङ समुदायमा राजनीतिक महत्त्व समेत राख्दछ अन्तमा यस्तो महत्व बोकेको पर्वलाई घर घरमा धुमधामका साथ मनाउनु पर्नेमा अझै हामी प्रचारात्मक आन्दोलनमा मात्रै सीमित भइरहेका छौं दुई हजार छयालिस सालको परिवर्तनपछि जोडतोडका साथ प्रचार गरियो यसरी निरन्तर प्रचार गरेको नै आज छब्बीस सताइस वर्ष भइसक्यो यो समय कम होइन तर तामाङको घरभित्र लोसार अझै पस्न सकेको छैन घर नजिकको चौक गुम्बासम्म र घेदुङले पुर्यायो तर घरभित्र पसाउने काम भनेको समुदायको आफ्नै कर्तव्य थियो तर त्यो कर्तव्य पूरा भएन मार्कस गर्वीले भनेका थिए आफ्नो इतिहास उत्पत्ति र संस्कृतिको ज्ञान नभएको मान्छे बिनाको रुख जस्तै हो साँच्चै आज लोछार परम्पराको बारेमा यसको महत्व बुझ्न नसक्दा गर्वेले भने जस्तै हामी बिनाको रुख जस्तै भइसकेका छौं जो कुनै पनि बेला ढल्न सक्छ तसर्थ यस्तो महत्व बोकेको पर्वलाई घर घरमा मनाएर साँचो अर्थमा तामाङहरू लो परम्पराको आधारमा चल्ने समुदाय हो भन्ने प्रमाणित गरौ। एक दिन चोकमा नाचेर मात्र यो पर्वको परिभाषा पुग्दैन सबैलाई नजिकदै गरेको सोनाम लोसार दुई हजार चौन्नको ज्याबा यो लेख नेपाल तामाङ घेदुङ डट ओआरजीबाट साभार गरिएको हो म शान्ति तामाङ यहाँहरूबाट बिदा चाहन्छु नमस्ते लासो फ्याफुल्ला